नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बडा दशैं अन्तर्गत सोमबार स्कन्दमाता र कात्यायनी देवीको पूजा अर्चना हुँदै पञ्चमी र षष्ठी एकै दिन। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालद्वारा पदबाट राजीनामा। प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोजेको आरोप लागेकाले पदमा बस्न नसक्ने टिप्पणी। हमालको राजीनामापछि पनि सिलाएन नैतिकताको प्रश्न। अब प्रधान न्यायाधीशले यसको जवाफ दिनुपर्ने चौतर्फी माग। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संघीयता कार्यान्वयनकै चरणमा रहेको प्रश्नोक्ति। बुटवलमा सुकुम्बासी समूह र प्रहरीबीच झडप हुँदा 4 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनद्वारा कर्फ्यू जारी। लद्दाख क्षेत्रमा शान्ति बहालीको लागि चीन र भारत बीच उच्च स्तरीय वार्ता। लद्दाखमा तैनात चिनिया सेना फिर्तीमा जोड दिने भारतीय पक्षको तयारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित। भारतको जितमा कप्तान सुनिल छेत्रीको निर्णायक गोल। अब समाचार विस्तारमा। आज नवरात्रको 5औं दिन स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरे मनाइँदैछ। यसपटक पञ्चमी र षष्ठी तिथि एकै दिन परेकाले आज स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरिँदैछ। कमलको फूल आसन भएकी, सेतो वर्ण 4 हात भएकी भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले यिनलाई स्कन्द माता नामबाट पुकार्ने गरिन्छ। यिनका 4 हात मध्ये दायाँ तर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा राख्दै च्याप्दै बायाँ तर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी भएकाले यिनको पूजा आजा गर्ने भक्तजन अलौकिक तेज र कान्तिले सुसम्पन्न हुने विश्वास गरिन्छ। आजको दिन हिन्दू धर्मावलम्बीहरू नजिकैका देवी शक्तिपीठमा गए श्रद्धा भक्तिपूर्वक स्कन्द माता भवानीको पूजा अर्चना गर्ने गर्दछन्। घटस्थापनाको दिनदेखि दशमीका दिनसम्म सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो कुल परम्परा अनुसार घरको पूजा कोठा दशैं घरमा भक्तिपूर्वक पूजा आजा तथा दुर्गा सप्तशती चण्डी पाठ गर्ने गर्दछन्। र आजै षष्ठी पनि परेकाले घर घरमा कात्यायनी माताको पूजा पनि गरिँदैछ। कात्यायनी भगवतीको पूजा गरेमा रोग शोक भय दुःख दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास रहेको छ। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिनुभएको छ। गैर सांसदलाई मन्त्री बनाएको विषयलाई लिएर नेपाली काङ्ग्रेस पार्टीभित्र तथा बाहिरबाट चर्को आलोचना हुन थालेपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै 3 महिनापछि गरेको मन्त्री परिषद विस्तारमा उहाँले मन्त्री हुने मौका पाउनु भएको थियो। मन्त्री भएको 3 दिनमै उहाँले पदबाट दिएको राजीनामा प्रधानमन्त्री देउवाले स्वीकृत गरिसक्नु भएको छ। संविधान अनुसार संसद सदस्य नभएको व्यक्ति बढीमा 6 महिना मन्त्री हुन सक्ने व्यवस्था छ। त्यसैमा टेकेर प्रधानमन्त्री देउवाले हमाललाई मन्त्री बनाउनु भएको थियो। काङ्ग्रेसका बाँकेका नेता हमाल प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराका जेठान भएकाले प्रधान न्यायाधीशको कोटामा मन्त्री बनेको आरोप लागेको थियो।
गैर सांसदलाई मन्त्री बनाएको भन्दै नेपाली कांग्रेस पार्टीभित्र तथा बाहिरबाट चर्को आलोचना हुन थालेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिनुभएको छ। मन्त्री भएको 3 दिनमै उहाँले पदबाट दिनुभएको राजीनामा प्रधानमन्त्री देउवाले स्वीकृत समेत गरिसक्नु भएको छ। प्रधान न्यायाधीशको भूमिकामाथि उठेका प्रश्न र व्यापक जनदबावलाई केही मत्थर पार्न प्रधानमन्त्री के आग्रहमा हमालले राजीनामा दिनुभएको हुन सक्ने विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो पटक नियुक्त गरेका मन्त्रीहरूका विषयमा अनेक टीका टिप्पणी भइरहँदा मुख्य चर्चाका पात्र बन्नुभयो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल। हमालमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री भएको आरोप लाग्यो। प्रधान न्यायाधीश जबराले देउवाका पक्षमा परमादेश जारी गरेको र त्यसैको पुरस्कार स्वरूप स्वतन्त्र न्यायपालिकाको मर्मलाई कुल्चेर 2 मन्त्रालय मागेको आरोप लागिरहेका बेला प्रधान न्यायाधीश जबराका जेठान हमाललाई मन्त्री बनाएपछि शंका गर्ने ठाउँ बढेको थियो। हमालले नियुक्ति आलो छँदै राजीनामा बुझाउनु भएको छ। आफ्नो नियुक्तिमाथि प्रश्न उठेपछि नैतिकताको हिसाबले पनि पदमा बस्न उचित नहुने निष्कर्षमा पुगेकाले राजीनामा बुझाएको हमालले बताउनु भएको छ। हमालको राजीनामा दिने निर्णय सही रहेको तर सो प्रक्रियामा प्रधान न्यायाधीशको संलग्नता रहेको ठहर भए लोकतन्त्र नै धरापमा पर्न सक्ने मुख्य विपक्षी एमालेको आरोप छ। कार्यकारीमा न्यायालय संलग्न हुनै मिल्दैन। संलग्न भयो भने त्यो अत्यन्त त्यो हामीले नेपालको चाहिँ लोकतान्त्रिक शासन व्यवस्था र जुन हामीले सिस्टम बसाले त्यो सिस्टम विरुद्ध कुरा हो र संलग्न नभएको चिजमा जसरी टीका टिप्पणी भयो त्यसप्रति चाहिँ अब एउटा आफूले रेस्पोन्सिबिलिटी लिएर गजेन्द्रजीले जुन राजीनामा दिनुभयो यो ठिक गर्नुभयो भन्ने नै हामी बुझ्छौँ। देशको सर्वोच्च न्यायिक निकायका प्रधान न्यायाधीश जबरा आफै मन्त्री भागवण्डामा सहभागी हुनुले देशमा कानुनी शासनको अन्त्य हुँदै गएको विश्लेषण हुन थालेको छ। प्रधान न्यायाधीशको संलग्नता हो वा होइन त्यो आफ्नो ठाउँमा छ, तर प्रधान न्यायाधीश जस्तो गरिमामय पदको मर्यादामा प्रश्न उठ्दा उहाँले स्वयं राजीनामा दिनुपर्ने तर्क गर्नुहुन्छ राजनीतिक विश्लेषक डाक्टर रुद्र शर्मा। त्यसकारणले न्यायपालिकाको प्रमुख नै कार्यपालिकासँग पावर सेयरिङमा बसिसकेपछि के हुन्छ भन्नुहुन्छ भने न्यायपालिकाले कार्यपालिकाले गरेको गलत कामलाई गलत भन्न सक्दैन। नसकेपछि के हुन्छ भने स्वतन्त्र न्यायपालिका रहँदैन। त्यसकारण स्वतन्त्र न्यायपालिका नरहने खालको काम प्रधान न्यायाधीशले यदि गरे हो भने र प्रधान न्यायाधीशको कुर्सीमा बसेर यदि उसले चाहिँ स्वतन्त्र न्यायपालिकाको रक्षा गर्न सक्दैन भने त्यो मान्छेले के गर्नुपर्छ भन्दाखेरि मार्ग प्रशस्त गरिदिनुपर्छ। चौतर्फी आलोचना हुन थालेकाले आफ्नो नैतिकता भन्दा पनि प्रधान न्यायाधीशलाई आलोचनाबाट जोगाउन हमालले राजीनामा दिएको हुन सक्ने विश्लेषण समेत हुन थालेको छ। कांग्रेसको क्रियाशील सदस्य मात्र रहेका गैर सांसद हमालको नियुक्तिमाथि शंका उपशंका गरिनु स्वाभाविक पनि हो। यदि यसको पुष्टि भएमा कार्यपालिकामाथि न्यायपालिकाको हस्तक्षेप स्वतः देखिने हुँदा न्यायपालिकामाथि जनताको विश्वास सधैँका लागि टुटेर जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताउनु भएको छ। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताउनु भएको हो। उहाँले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्नै बाँकी रहेको बताउनु भएको छ। उहाँले देशमा छिटो छरितो विकासका कामहरू अघि बढाउन बाँकी रहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले जनताको भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने बताउनु भयो। अझै चाहिँ पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्नु बाँकी छ। बगातिर भनेदेखि अर्कोतिर चाहिँ अब यो देशमा चाहिँ नि छिटो छरितो विकासका कामहरू अगाडि बढाउनु छ र मलाई विश्वास छ अहिले नेपालमा धेरै कुरा अगाडि बढेको छ। यहाँ के कुरा आएका छन् जनताको नाममा सबै लिन्छन्। प्रधानमन्त्री देउवाले नेपालको
कोरोना महामारीको नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताउनुभयो। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएको कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिजा दिएको बताउनु भएको छ। उहाँले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रण गर्न सरकार सफल भएको बताउनुभयो। एउटा कुरा के छ भने जो कोभिड महामारीबाट नेपाल अझै पनि कम्प्लिट भइसकेको छ। तैपनि अहिले अन्तर्राष्ट्रिय जगतले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई धन्यवाद दिएको छ, प्रगति दिएको छ। त्यसैले अहिले बेलायत सरकारले पनि नेपालको जो कोभिडको कोरोनाको जो अभियानबाट नेपाल धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताउनुभयो। उहाँले शैक्षिक व्यवस्थापनमा समयानुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्यनिष्ठाको साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिनुभएको छ। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास लिएको बताउनु भएको छ। उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। उहाँले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराउनु भएको थियो। जुन संस्थाको जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस् चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईँले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। अध्यक्ष नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुन नहुनेमा जोड दिनुभएको थियो। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न उहाँले निर्देशन दिनुभएको हो। कुनै पनि प्रकारको दुर्व्यसन र आचरणसँग जोडिने काम नगर्न पनि निर्देशन दिनुभयो। कुराहरू तपाईँहरूबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। छैठौँ, स्वच्छ र सादा जीवन, असल आचरण र संस्कारको तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। त्यो आचरणभित्र रक्सी खाने मात्र होइन, दुर्व्यसनको कुरा मात्र होइन, अरू आचरणहरू महिलासँग जोडिएका त्यस्ता कुनै कुराहरू सुन्नु नपरोस्, त्यस्तो व्यवहारहरू तपाईँहरूबाट नहोस्, यस कुरामा म जोड दिन चाहन्छु। अध्यक्ष नेपालले मन्त्री परिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा बसेर छलफल गरेर साझा राय बनाएर मात्रै प्रस्तुत हुनुपर्ने पनि बताउनु भएको थियो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नु भएको छ। आइतबार बसेको बागमती प्रदेश सभाको 9 जनअधिवेशनको दोस्रो बैठकमा मुख्यमन्त्री साक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु भएको हो। प्रस्ताव पेश गर्दै उहाँले आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गरेको उल्लेख गर्नुभयो। नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा बागमती प्रदेश सभा नियमावली 74 को नियम 143 उपनियम 1 को बमोजिम बागमती प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न सम्बन्धित सभा समक्ष यो प्रस्ताव पेश गर्दछु।
प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव पेश भए पनि त्यस उप सभाको सो बैठकमा कुनै छलफल भने भएन। बागमती प्रदेश सभाको अर्को बैठक कार्तिक 4 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रमा प्रहरी र सुकुम्बासी समूह बीच झडप हुँदा 4 जनाको मृत्यु भएपछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। मतिपुर औद्योगिक क्षेत्रको जग्गा उपभोगको विषयलाई लिएर सुकुम्बासी समूह र प्रहरी बीच झडप हुँदा आइतबार 4 जनाको ज्यान गएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले आइतबार सूचना जारी गरे अपराह्न 4 बजेदेखि कर्फ्यू आदेश जारी गरेको थियो। स्थानीय प्रशासनले स्थिति थप बिग्रन नदिन पूर्वमा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोगी जमिन, उत्तरमा शिवनगर, रानीगञ्ज बस्ती र दक्षिणमा बुटोल उपमहानगरपालिका 18 औद्योगिक करिडोरको जमिन रहेको भागसम्म लागू हुने गरी अर्को सूचना जारी नभएसम्मको लागि कर्फ्यू जारी गरेको हो। मृतक मध्ये 1 जनाको पहिचान खुलेको छ। मृतक कपिल वस्तुको बाणगंगा नगरपालिका 10 का 48 वर्षका रमेश परियार रहेका छन्। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय सुनसरी आइतबार तनावग्रस्त बन्यो। पीडितका आफन्तसहित ठूलो संख्याको भिडले प्रहरीमाथि आक्रमण थालेपछि दोहोरो झडप समेत भएको थियो। ढुङ्गा मुढा पश्चात प्रहरीले प्रदर्शनकारीहरूलाई लखेट्न आधा दर्जन बढी अश्रु ग्यास समेत प्रहार गरेको छ। झडपमा प्रहरी सहित 1 दर्जन बढी घाइते भएका छन्। प्रदर्शनकारीहरूले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका छन्। उनीहरूले प्रहरीले सुनियोजित रूपले थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै लास नबुझ्ने बताएका छन्। लड़की के लाकर भागले उ सब बदमाशहरूको मंगेल के बहुत जगह ताकेला जिलेल के लड़का लड़की कतौ न भागले। हमरा 1 महीना थाना लावल के हमरा थाना में ढोकैया सीजेसी और साथ के वाटर का सब आवे लोग आवे हमरा छोड़ के चल जाइए। एक बाद में लड़का लड़की हिला में रहेगा शादी वटा लड़का लड़की का पुलिस पकड़ल के अच्छा थाना लावल के थाना से लड़की को समझा गए अपन बुझ के हमर बेटा का मोहम्मद हकीम का थाना में रखल के अब आप ये बुझिए आज छोड़ देवो कल छोड़ देवो। उता जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सञ्जय सिंह थापाले सीसीटीभी क्यामेरामा स्पष्ट आत्महत्या गरेको देखिएकाले प्रहरीमाथि आक्षेप लगाउनु उचित नहुने बताए। उनले घटना अनुसन्धानको क्रममा रहेकाले छानबिन हुने पनि बताएका छन्। लगभग 3:15 बजेको समयमा आफै झुन्डेको अवस्थामा फेला परे पश्चात हामीले सबै कुरामा प्रयोग गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। त्यस क्रममा हामीले आफै नै 3:15 बजे म आफै उठेर टोयलेट गएको, त्यसपछि चहलपहल गरेको सबै कुराहरू सिसिटिभी देखिन्छ र सँगै आफैले नै झुन्डी पासो लगाई झुन्डीको अवस्थामा हामीले सेन्टीले थाहा पाएपछि हामीले प्रयास गऱ्यौँ तर उसको दिदर मिसिएको थियो। प्रहरीले प्रदर्शनकारीलाई हटाउन पटक पटक प्रयास गरे पनि उग्र बनेको समूह प्रहरीमाथि जाइ लागेको थियो। झडपका क्रममा प्रहरी कार्यालय र परिसरका संरचना क्षति भएको छ। म्याग्दीको बेनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदीमाथि आइतबार कार्यकक्षमै दुर्व्यवहार भएको छ। आइतबार दिउँसो सुवेदीसँग काम छ भन्दै कार्यकक्षमा पुगेका विप्लव समूहका 4 जना व्यक्तिले कालो पदार्थ प्रहार गरे दुर्व्यवहार गरेका हुन्। कार्यालयमा काम गरिरहेका बेला एक्कासी भित्र छिरेर कालो पदार्थ आफूमाथि फ्याँकिएको प्रमुख प्रशासकीय अधिकृत सुवेदीले बताउनु भएको छ। यसअघि पटक पटक चन्दा मागिएको र आफूले दिन नमिल्ने भनेपछि यो घटना भएको सुवेदीले बताउनुभयो। कालो पदार्थबाट अधिकृत सुवेदीसँग बस्ने कुर्सी, टेबल र भित्तामा समेत असर पुगेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मुगु घर बताउने विषय विकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक श्याम राईले बताउनु भएको छ।
काम तथा अध्ययनको सिलसिलामा उपत्यकामा रहेका सर्वसाधारणहरूको हरेक वर्ष दशैं मनाउन आफ्नो जन्मथलो जानेको संख्या ठूलो हुने गरेको छ। गाउँघर फर्कन लामो समयको यात्रा गर्नुपर्छ, तर यस वर्ष वर्षाका कारण विभिन्न ठाउँमा सडकहरू भत्किएका छन्। सडकको अवस्थाका कारण सधैँझै यस वर्ष पनि दुर्घटनाको भयसँगै कष्टकर यात्रा गर्न यात्रु बाध्य छन्। दशैं सुरु भएसँगै यति बेला आफ्नो गाउँघर फर्कनेको नयाँ बस पार्क लगायत उपत्यकाका विभिन्न बस स्टेशनहरूमा यात्रुहरूको भिड देख्न सकिन्छ। बस पार्कमा भने विगतमा जस्तो टिकट नपाउने समस्या त छँदैछ, त्यसमा पनि गाउँ फर्किन लामो यात्रा गर्नुपर्ने समयमा सडकको अवस्थाले पनि यात्रुहरूलाई चिन्तित बनाएको छ। राजमार्गका सडकहरू वर्षा र विस्तारका कारण विभिन्न ठाउँहरूमा भत्किएका छन्, जसले गर्दा 8 घण्टाको यात्रा गर्ने ठाउँमा 24 घण्टाको यात्रा गरेर यात्रीहरू गन्तव्यमा पुग्न बाध्य रहेको गुनासो गर्दछन्। सडकको अवस्थाले सवारी चलाउने सवारी चालक पनि गन्तव्यमा पुग्न त लामो समय त छँदैछ, त्यसमा पनि छेदविच्छेद सडकमा सवारी चलाउनु पर्दा कठिन हुने गरेको बताउँछन्। त्यही भएर मैले हजुरहरूलाई भने नि, यो मिडियाले यो बाटो जुन छ नि, यो अहिलेको यो सुरुमा यस्तो जाम हुन्छ 3-4 घण्टा। बुटोल नाराहरूको बाटो हेर्दा 2 घण्टाको बाटोमा 9 घण्टा 10 घण्टा लाग्छ। यसको लागि तपाईँहरूले नि ध्यान बताउनु पर्यो क्या। त्यही समस्या अब सब पेसेन्जरलाई, गाडीवाला, स्टाफ सबलाई समस्या छ नि। धुलै धुलो छ होइन, बाटो खाल्डै खाल्डो छ। त्यसको चाडबाडको लागि त्यो बाटो मर्मत गरिदिनु पर्यो सरकारले, यही भन्यो। व्यवसायीहरूले यसपटक सडक मर्मत गर्ने सहमतिमा मात्र दशैंमा गाडी चलाउने भन्दै टिकट बुकिङ पनि ढिला सुरु गरे। सरकारसँग दशैं अगाडि नै सडक मर्मत गर्ने सहमति अनुसार यातायात सञ्चालन गर्न राजी भए पनि सडक सुधार नहुँदा व्यवसायीहरू चिन्तित देखिएका छन्। यसपटक पनि परिस्थिति त्यति राम्रो छैन कि गएका मान्छेहरू थुप्रै गइसकेका छन् बाहिर, र के भन्छ भने बर्सातको कारण चाहिँ सडकहरू पनि त्यति राम्रो कन्डिसन छैन होइन। यही 9 विषयमा तलतिर जो सुरुङ मार्ग खनिँदैछ त्यो होला, हामीले सुझाव दिएपछि पछि रोक्ला। त्यहीँ अहिले पनि 2-5 घण्टा जाम भएर आउनु परेको छ भने नारायणघाटदेखि सुनौलको बाटो 2 दिन 3 दिन लाग्दैछ अहिले पनि। यो एउटा उदाहरण मात्रै हो। नेपालको मुलुकका विभिन्न पहाडी क्षेत्र हाम्रो धेरै छ होइन, तराईका सडकहरूमा ठिकै नै छ। पहाडी मुलुकका सडकहरू अहिलेको बर्सातले पहिरो गएको छ, कहीँ खाल्डा खुल्डिहरू छन्। दुर्घटना रहित पनि बनाउनु परेको छ, जनतालाई पुर्याउनु पनि परेको छ। यस वर्षको वर्षाले लगभग 227 पटक राजमार्गहरू अवरोध गरेको छ भने 27 वटा पुलहरू भत्किएका छन्। हाल देशका 80 राजमार्गहरू एकतर्फी रूपमा मात्र चालु रहेका छन्, जसले गर्दा यात्रा गर्ने यात्रीहरू दुर्घटनाको भयसँगै शास्ति भोग्न बाध्य छन्। यता सडक विभाग भने दशैंमा यात्रा गर्ने यात्रीहरूका लागि सडक मर्मत सम्भारको काम भइरहेको दावी गरिरहेको छ। राजमार्गहरू चालु छन्, पुलहरूमा पनि हामीले अस्थायी व्यवस्था गरेर यो राजमार्गको पुलहरूमा चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यसबाहेक अब मर्मत सम्भारको कुरा छ। यो अस्ति भर्खरसम्म भनौँ न 3 दिन अगाडिसम्म पानी नै पनि राखेको थियो, तर पनि हामीले मर्मत सम्भार सुरु गरिसकेका छौँ र कतिपय ठाउँमा धेरै पहिला सुरु भएको थियो र पानीले गर्दाखेरि केही अवरोधहरू सिर्जना भएको थियो, तर पनि अझै हामी 3 दिन जति हामी मर्मत सम्भार गर्छौँ। त्यसपछि बाँकी बचेको चाहिँ कामहरू चाहिँ दशैं पछाडि गर्छौँ। वर्षाका कारण राजमार्गका अधिकांश सडकहरू अवरुद्ध छन्। दशैंमा यात्रु र सवारी साधनको चाप बढ्ने भए पनि सरकारले भने सडकको अवस्थामा भने सुधार नगर्दा चालक र यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन् भने यातायात व्यवसाय पनि मारमा परेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। दशैंको लागि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। यो महिना सुरु भएदेखि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रु बाहिरिएका नेपाल व्यवसाय यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। गएको 1 गतेदेखि घटस्थापनाको दिन 21 गतेसम्म फाटाफुट्टा मात्रै गाउँघर गए पनि घटस्थापनापछि बाहिरिनेको संख्या बढेको महासंघका महासचिव सरोज सिटोलाले बताउनु भएको छ। अग्रिम टिकट बुकिङ केही दिनसम्म यात्रु नपाए पनि घटस्थापनापछि यात्रुको चाप बढेको उहाँको भनाइ छ। गएको 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाइएको थियो। 11 गतेदेखि अहिलेसम्म 5.5 लाखभन्दा धेरै काठमाडौँबाट बाहिरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। फुलपाती र अष्टमीका दिन यात्रुको चाप अझ बढ्नेछ। गएको 24 घण्टामा मात्रै झण्डै 50,000 जना यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरेका
महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। तथ्याङ्क अनुसार यो अवधिमा झण्डै 35,000 मानिस उपत्यका भित्रिएका छन्। यात्रुको चाप बढेसँगै काठमाडौँ उपत्यकासँग जोडिएका नाकाहरूमा जाम बढ्न थालेको छ। विशेष गरी 2 नाका काठमाडौँको नागढुङ्गा र भक्तपुरको जगातीमा लामो जाम हुने गरेको छ। यी 2 नाकामा अहिले पनि जाम भएको ट्राफिक प्रहरीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले बाँकेका 2 महिलाको हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्ने बताउनु भएको छ। गृहमन्त्री खाँडले बाँकेकी नकुन्नी धोबी र निर्मला कुर्मीको हत्यामा संलग्नहरूलाई तत्काल कानुन बमोजिम कडा कारबाही गर्ने बताउनु भएको हो। आइतबार सिंहदरबारमा पुगेर महिला अधिकार कर्मीहरूले सो घटनाका दोषीमाथि कडा कारबाही गर्न गृहमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएका थिए। त्यस क्रममा गृहमन्त्री खाँडले पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राज्यको दायित्व हो। कुनै पनि नेपाली जनताले अनागमा जीवन गुमाउन नपरोस्, त्यसमा हामी गम्भीर छौँ र जनताको जीवन रक्षाको लागि, महिला दिदीबहिनीहरूको रक्षाको लागि राज्य र सरकार चाहिँ गम्भीर छ। यी भएका घटनाहरूको बारेमा थप अनुसन्धान पनि हुन्छ। अब कानुनमा भएको व्यवस्थाको रक्षा गर्ने, कानुनको रक्षा गर्ने पनि हाम्रो दायित्व हो। अब कानुन बमोजिममै कारबाही हुन्छ। गृहमन्त्री खाँडले सरकारले महिलामाथि हुने हत्या, हिंसा लगायतका आपराधिक घटना नियन्त्रण गर्न गम्भीर भएर लागि परेको दाबी समेत गर्नुभयो। त्यसै क्रममा महिला अधिकार कर्मीहरूले पीडितको न्यायका लागि दोषीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। महिला सुरक्षा दबाव समूहकी सुशीला श्रेष्ठले दोषीमाथि कडा कारबाही गरी पीडितलाई न्याय दिन सरकारलाई दबाब दिनु परेको बताउनुभयो। महिला अधिकार कर्मीहरूले सो घटनाका पीडितको न्यायको खोजी गर्दै नेपालगञ्जबाट पैदल यात्रा गरी काठमाडौँ आई शान्तिपूर्ण प्रदर्शन गरिरहेका महिला अधिकार कर्मीहरूलाई प्रहरीले बल प्रयोग गरी नियन्त्रणमा लिएको उल्लेख गर्दै तत्काल रिहा गर्न पनि माग गरेका छन्। बाँकेमा घरेलु हिंसाबाट मारेकी नकुनी धोबी र निर्मला कुर्मीको न्यायको लागि भन्दै स्थानीयले काठमाडौँको माइती घरमा धरना दिएका छन्। पीडितको न्यायको लागि भन्दै नेपालगञ्जदेखि पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका पीडित परिवारका 15 जना सदस्यहरूले माइती घरमा धरना दिएका छन्। पीडित परिवारले धोबी र कुर्मी हत्यारालाई कारबाहीको माग गरेका छन्। बाँकेमा 2 महिलाहरू नकुनी धोबी र निर्मला कुर्मीको परिवारको मिलोमत्तमा हत्या गरेको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीको माग गरे असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको हो। पीडित परिवारले दोषीलाई कारबाही गर्न तथा दोषी पर कारबाही प्रक्रिया अघि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी राश्याम कृष्ण अधिकारी र डीएसपी मधुसूदन न्यौपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँ स्थित माइती घर मण्डलामा धरना सुरु गरेका छन्। धरनामा बसेकी स्थानीय आपदा धोबीले आफ्नो माग पूरा नहुन्जेलसम्म धरना जारी रहने बताउनु भएको छ। काठमाडौँ 20 दिनसम्म रातों दिन 1-2 घण्टा सुते, फिर रातों दिन चल्छन् हिँड्दै छौँ। अब के गरौँ? यो 2टा महिलाको हत्या भएछ। त्यो 2टा महिलाको हत्या भएछ, त्यसमा सुनवाई नभएछ। बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको बताएका छन्। उनीहरूले स्थानीय प्रशासनले दोषीलाई कारबाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेको कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको बताएका छन्।
नेसनल डेल्फिक सङ्घ नेपालको स्थापना भएको छ। आइतबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घ स्थापना गरेको आयोजक नेसनल डेल्फिक काउन्सिल नेपालले जनाएको हो। सङ्घका श्रीदेव विषयले अध्यक्षको जिम्मेवारी वहन गर्दा जीवन कुमार पराजुली, नरेश धौ श्रेष्ठले उपाध्यक्ष र महासचिवको भूमिका निर्वाह गर्ने भएका छन्। प्राचीन भाषा, कला, मौलिकता र संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा उत्थान गर्ने उद्देश्यका साथ सङ्घ स्थापना भएको अध्यक्ष विनयले जानकारी दिनुभयो। तपाईँको सबभन्दा प्रथम र पहिलो चाहिँ देखिने कुरा भनेको हाम्रो आर्ट, कल्चर, हेरिटेज, हाम्रो कला संस्कृति नै हो, सम्पदाहरू नै हुन्। र डेल्फिक काउन्सिलले यिनै कुराहरूलाई, हाम्रा प्राचीन पुराना कला संस्कृतिहरूलाई, पुराना कला संस्कृतिहरू त छँदैछन्, तर ती पुराना कला संस्कृतिहरूलाई चाहिँ कसरी नयाँ जेनेरेसनलाई चाहिँ एक्सेप्ट गराउने। डेल्फिक सङ्घ नेपाल सङ्घ स्थापनाको अवसरमा युग पुरुष संस्कृतविद सत्यमोहन जोशीलाई वरिष्ठ मानार्थ सदस्यता प्रदान गरिएको थियो। त्यस्तै वरिष्ठ कलाकार विजय लामालाई सद्भावना दूत घोषणा गरिएको छ भने नेपालकी पहिलो नायिका भुवनचन्द, कलाकार सरोज खनाल लगायतलाई मानार्थ सदस्यता प्रदान गरिएको छ। रोम राज्यबाट सुरुवात भएको डेल्फिक सङ्घ अहिले विश्वभरि 127 वटा देशहरूमा रहेको छ। सङ्घले प्रत्येक 4 वर्षमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। बजेट कार्यान्वयनका विषयमा अर्थमन्त्री जनार्दन शर्माले उद्योगी तथा व्यापारीहरूसँग छलफल गर्नु भएको छ। आइतबार अर्थमन्त्री शर्माले आयातित स्टिल बिलेटमा अन्तशुल्क बढाएपछि 2 ध्रुवमा बाँडेका डन्डी उद्योगी तथा व्यापारीहरूसँग छलफल गर्नु भएको हो। छलफलको क्रममा अर्थमन्त्री शर्माले उद्योग नबढाउने भई डन्डीमा लगाइएको 30% अन्तशुल्क हटाउने प्रस्ताव गर्नु भएको थियो। उहाँले डन्डी अन्य मुलुकबाट ल्याएर बेच्न आग्रह गर्दै राज्य सचिवसँग छलफल गरेर उद्योगीहरूले विद्युतको खपत, भ्यालुएसन, श्रमिकहरूको अवस्थाको बारेमा रिपोर्ट तत्काल तयार गर्न पनि निर्देशन दिनु भएको छ। अर्थमन्त्री शर्माले आन्तरिक उत्पादन प्रोत्साहन दिने गरी प्रतिस्थापन विधेयक ल्याइएको पनि बताउनु भयो। विद्युत खपत यति हुन्छ यति हुँदैन भन्ने, कति उत्पादन पहिले कति, माग कति, खपत कति, प्रदूषणको अवस्था के हो कति, श्रमिकहरूको अवस्था के हो, अब रोजगारी सृष्टि हुने कति भन्ने प्रश्नहरूको राज सचिवको नेतृत्वमा संचार विभाग र अरू यस सम्बन्धी जानकार विज्ञ समेत राखेर तपाईहरुले तत्काल रिपोर्ट तयार गर्नुहोस्। छलफलमा ज्योतिसम्मका उपाध्यक्ष डाक्टर रूपज्योतिले प्रतिस्थापन विधेयक WTO को सिद्धान्त विपरीत भएको बताउनु भएको थियो। उहाँले अहिले प्रतिस्थापन विधेयक मार्फत दिएको छुटले राष्ट्र र जनतालाई खतरा रहेको बताउनु भयो। यो WTO को सिद्धान्तको बिल्कुल विपरीत छ। यो राष्ट्रले हामीलाई खतरा छ, किनकि राष्ट्र चाहिँ यसमा चाहिँ हामीले जोखिम छ, रिस्क लिइरहेको छ र हामीले यति मेहनत गरेर चाहिँ WTO मा पुर्याइ पाएको छ, हामी चाहिँ त्यसबाट चाहिँ हुन सक्छ। र यदि चाहिँ हामीले छुट दिएको फेरि हटाउनु पर्यो भने एक त हाम्रो इज्जतको सवाल भयो, अर्को चाहिँ यो छुट हेरेर चाहिँ जसले लगानी गर्छ उनीहरूको चाहिँ लगानी चाहिँ फेरि सङ्कटमा पर्ने छ। सौरभ समूहका चेयरम्यान विष्णु नेउपानेले केही उद्योगीहरूले आफ्नो स्वार्थपूर्ति भएपछि अरूको व्यवसायलाई नराम्रो तर्क गरेको बताउनु भयो। त्यसमा 9 वटा उद्योगले उत्पादन गरिरहेका छन्
त्यसको लिस्ट पनि हामीले दिने पनि हामी राज सचिवलाई पेश पनि गरेका छौँ र डन्डी उत्पादन चाहिँ जम्मा 14 लाख टन हुन्छ र अहिलेसम्म हामी पीडित थियौँ किनभने स्पन्ज आएर ल्याएर पोसाउँथेन जुन चाहिँ यहाँ बजारमा स्क्राप पाइयो भने त्यसको चलायो होइन भने अलिकति जुन बेलामा स्पन्ज आएर सस्तो हुन्छ भनेर हाम्रो क्यापासिटी नै 30 वर्ष घटीमा चलाइरहेको थियौँ। सरकारले प्रतिस्थापन विधेयक मार्फत छड उत्पादन गर्ने कच्चा पदार्थ स्पन्ज आइरनको भन्सार शून्य बनाउनुका साथै बिलेटको अन्त शुल्क बढाएको भन्दै स्टिल उत्पादकहरू विभाजित भएका थिए। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बडादशी अन्तर्गत सोमबार स्कन्द माता र कात्यायनी देवीको पूजा अर्चना हुँदै पञ्चमी र षष्ठी एकै दिन। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालद्वारा पदबाट राजीनामा। प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोजेको आरोप लागेकाले पदमा बस्न नसक्ने टिप्पणी। हमालको राजीनामापछि पनि सिलाइन नैतिकताको प्रश्न। अब प्रधान न्यायाधीशले यसको जवाब दिनुपर्ने चौतर्फी माग। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संघीयता कार्यान्वयनकै चरणमा रहेको प्रश्नोक्ति। बुटोलमा सुकुम्बासी समूह र प्रहरी बीच झडप हुँदा 4 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनद्वारा कर्फ्यू जारी। लद्दाख क्षेत्रमा शान्ति बहालीका लागि चीन र भारतबीच उच्च स्तरीय वार्ता। लद्दाखमा तैनात चिनिया सेना फिर्तामा जोड दिने भारतीय पक्षको तयारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित। भारतको जितमा कप्तान सुनिल छेत्रीको निर्णायक गोल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।